कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डित तल्लको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र रमरुतस्तन्मन्ति दिव्यस्तवे वेदै साङ्गवतक प्रङ्पंशधीर गायन्त्यं सामगा ध्यानावस्थित तद्गते नमः पश्यन्त्यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लं वरामल्लिका मालालङ्कृत कुण्डला प्रविलसं मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पुङ्गं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादो दक्ष्यामि नारायणे कथानिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अथ द्वाविंशोऽध्याय सप्तऋषि व्रत उपदेश उपाख्यान। कुमार याज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिव सर्व ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखेसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छोड्यो, त्यही वृक्षको हाँगा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग, त्यसै बखत रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यस्ता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भन्दै सोध्दै गए। डोलेहरूले पनि यस वृक्षको नाम यो हो, यस वृक्षको नाम यो हो, यो वनको नाम यो हो भनेर बताउँदै गए। जहाँ जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निधाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरका गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलीहरूले भने, हे गोमा, नरो, थाकेका हुनाले हामी पनि साह्रै निन्द्रामा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भरवाहरू हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर म के खाना दिउँली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जाँदा भए। अनि घर फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे पाइन्छ फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगेर अनि गोमा भन्छन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भन्न लागे, हे स्त्री, यहाँ फलफुल केही पाइन्न, जहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएर फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाऊ हिँड भनी बुझाइ हातमा मात्र सुस्त हिँडाइ लागे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्काएर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पनि पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगर बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा मकराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुच्चाले मकराको जालो मिल्काई कसिङ्गर बढाइरिन्। घरमा जे भएको खाई गोमाले ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोइ कराई मात्र नरहेस् भने। आफ्नो स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँको देला, विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अतः केही पनि जाने मन नगर्नुहोस् भनी शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा त म आइपुग्छु। तबसम्म खाना नपुगी चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्नो स्वामीले भनेको सुनि गोमाले मन्जुरी गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रम पुगे। त्यहाँ
वृद्ध अवस्थामा भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पतिलाई गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषि आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माका कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हो, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती भएको हुनाले गर्भधानादि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको आँखा भाँचियो। शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भयो को देखि र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्ररी सोच्ने पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनु भयो। हेर, सुखमा बितेको त्यो बसेकी ती गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब खुसी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषी शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोष लिइरहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरा नवराज आफ्नो साथीहरूसँग खेलेर घर आउँछ। खाना देऊ पनि भन्दैन, किनकि दिइनै पनि भन्दैनन्। रिस पनि गर्दैन। यो मिठो यो नमिठो पनि भन्दैन। दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरो स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूको दयाले जति 3 छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनि यजमानहरू आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गराइदिइन् अनि वेद पुराण आदि शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलन प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रवती छन्, तिनैसित गरिदेऊ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो छोरा कमाइ छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरू भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूले यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहरे। ब्राह्मणका मर्यादाले वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रवती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तँलाई नवराज ब्राह्मण भनेथ्यौँ, तर अब हामी तँलाई आजदेखि बिना बुवाको छोरा भन्दछौँ। तिम्रा पिता भए तिनका नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरा हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको सारा कुरा सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ गर्जे झैँ अभिरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरो पत्नी चन्द्रवती पनि माइत जान्नेछे, त्यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज भन्दछन्, हे माता, छोराको पहिलो र ठुलो धर्म के हो भने
पितृहरूको उद्धार गर्नु। जुन छोरा भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसकेकी जीवित छन्, त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गवा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हो? यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्थामा भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हो? यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनेर नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फर्केनन् र तिनको खोज गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरको शिव शर्मा नामका ब्राह्मणलाई हामीले देखेका थियौँ। यही आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको आँखा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्नो पिताको हाडखोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाए यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गर्न रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरी अब कता जाउँ, घर जाउँ भन्ने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताकोले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य ल्याई घर जान्छु, असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अजय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रवती सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारी पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरो अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राणहरू भन्दै आँसुका धारा बगाई रोई कराई बहुलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री सुस्तानी परमेश्वरीको व्रत गरौँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ भन्नुहुन्छ, त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मृत्युमण्डलमा जाऊ। चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छिन्, उसलाई श्री सुस्तानी परमेश्वरीको व्रत गराई आऊ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हस् भनी मृत्युमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालेहरूले यस ज्योतिनगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिलाई देखेर प्रणाम गरी भित्र लगेर पिँढामा बसाली, हे ऋषीश्वर हो, म यस्ती पापनीको घर आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनी सप्तऋषिहरूलाई भनिन् र सप्तऋषिहरू भन्दछन्,
हे घुमा, तिमी साह्रै दुःखी हुनाले श्री सत्यानी परमेश्वरीको व्रत गरेर नआयो। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव समय पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ हुन्छ। हातखुट्टाका रङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फलफुल र नाना उपचारले तयार गरी अर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, द्वीप र नैवेद्य मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री सत्य परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्ने। श्री सत्य परमेश्वरी भनेकी कस्ती छन् भने, हे गुरुमा ब्रह्मणी, ध्यानपूर्वक सुन। वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, 4 बाहु भएकी यस्ती स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यहाँ मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यति श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पढ्नु। नमस्ते तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद देवेशी व्रतम पूर्ण तवाज्ञाय। हे जगतमाता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, यस स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे घुमा, यति गरेपछि श्री सत्य परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव समी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीको घरमा केही छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउनेछु भनी चर्खामा राखेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडाहरू आफूहरू बसेका पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्त ऋषि व्रतोपदेशो नाम 22 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिई उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखेको श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वा सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलने वीक्षण कृष्ण काले वर्षतु पर्जन्या पृथ्वी शतशालिनी देशो यम शुभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसङ्ग या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रभृत या वीडा वरदण्ड मण्डितकर या श्वेत पद्मासना या ब्रह्मा शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा कायेन वाचा मनसिन्यर्वा बुद्ध्यत्मना वा भक्ति सावत् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयत। श्री स्वस्थानी देवर्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।